स्वर्गमा आशा राख्नुभएका संसारभरका विश्वासका परिवारजनहरू भेटेर खुसी लागेको छ। म चाहिँ आजको उद्घोषक सिन्चनजी येशूको मण्डली छङ्जे सङ लेक्चरर हुँ। फेरि एकचोटि अभिवादन गर्दछु। आज पनि यसरी बहुमूल्य प्रकाशको पुस्तकको सेमिनारमा सहभागी हुनु भएकोमा सम्पूर्ण पास्टरजनहरू सन्तजनहरूप्रति हृदयबाटै धन्यवाद चढाउँछु। अहिलेसम्म हृदय पूर्ण रूपमा खोलेर वचन सुन्नु भए झैँ आज पनि गवाईमा आएका वचनहरू हृदयमा राम्रोसँग राख्नुहोला र परमेश्वरले स्वीकार गर्नुहुने बहुमूल्य विश्वासी जनको रूपमा नयाँ गरी जन्मने समय बनेकोस् म कामना गर्दछु। सुरुमा पिता परमेश्वरलाई प्रार्थना चढाउँछौँ। पवित्र विश्वासयोग्य पिता परमेश्वर, प्रतिज्ञा गर्नुभई बाइबलका ती विषयहरू सबै पुरा गर्नु भएर हामीहरू प्रति जीवित रहनु भई कार्य गरिरहनु भएका कुराहरू गवाई दिनु भएर बुझाएर महसुस गराउनु भएकोमा हृदयबाटै धन्यवाद चढाउँदछौँ। आज पनि परमेश्वरबाट प्रभु येशूबाट प्रतिज्ञा गर्नु भई पुरा गर्नुभएको नयाँ करार प्रकाशको पुस्तक अगमबानी र परिपूर्तिको गवाईका विषयहरू गवाई दिने यो सेमिनार सुरु गर्दैछौँ। पिता परमेश्वर महिमा लिइदिनु भएको होस्। यो समय उपस्थित हुनुभएका सम्पूर्ण पास्टरजनहरू र सन्तजनहरूप्रति असीमित अनुग्रह र समशक्ति दिनुभएको होस् प्रार्थना गर्दछौँ। पिता परमेश्वर यो समय पनि हाम्रो साथमा रहिदिनु भएको होस्। गवाई दिनुहुने लेक्चरज्यूको ओठको साथमा पनि सँगै रहिदिनु भएको होस्। आवश्यक पर्ने अनुग्रह र प्रेमले भरपूर बनाइदिनु भएको होस्। हृदयबाटै प्रार्थना गर्छौँ। हाम्रो पापको निम्ति बलि चढ्नु भएको प्रभु येशूको नाममा सम्पूर्ण प्रार्थना चढाउँदछौँ। आमेन। र आज चाहिँ गत समय प्रकाश 4 र 5 अध्यायसँग जोडिएर प्रकाश 6 अध्यायका वचनहरू अध्ययन गर्ने समय रहनेछ। र अब लेक्चरज्यूको परिचय गराउँछौँ। आज प्रकाश 6 अध्यायको गवाही चाहिँ सिन्चनजी येशूको मण्डली थोमा कुलपतिबाट गवाईहरू आउनेछन् र उहाँ चाहिँ इजेसाङ कुलपति हुनुहुन्छ। उहाँलाई ठुलो तालीले स्वागत गर्नेछौँ। जय मसीह। नमस्कार। सम्पूर्ण पृथ्वीभरबाट परमेश्वर र प्रभुलाई प्रेम गर्नुहुने पास्टरजनहरू र सन्तजनहरू भेटेर खुसी लागेको छ। म चाहिँ प्रभु येशूको चेला थोमाको नाममा चयन पाएको थोमा कुलका इजेसाङ कुलपति हुँ। फेरि एकचोटि अभिवादन गर्दछु। म यो ठाउँमा खडा हुन सकेको कुरा चाहिँ प्रतिज्ञाको गोठालो सिन्चनजी चेयरम्यानको माध्यमबाट प्रकाशको पुस्तक 1 अध्यायबाट 22 अध्यायसम्म पूर्ण रूपमा व्याख्या वर्णन गरिने सेमिनारमा सहभागी हुन पाएको कुरा हो। 5 दिनको त्यो सेमिनार रहेको थियो र प्रकाश 1 को 1 पदबाट प्रकाश 22 अध्यायको अन्तिम पदसम्म कहीँ पनि नरोकिकन सबै कुराको गवाही दिने विषय सुन्न पाएँ र त्यो सुनेर अत्यन्तै अचम्मित पनि भएँ। अहिलेसम्म प्रकाशको पुस्तक चाहिँ कसैले पनि व्याख्या गर्न नसक्ने र व्याख्या गर्दै गर्दा रोकियो भने गहिराइमा गएर हेर्न सकिँदैन, बुझ्न सकिँदैन भन्ने त्यो खालको कुराहरू मात्रै सुनेको थिएँ र अन्तिमसम्म सबै कुरा व्याख्या गरिदिने ती वचनहरू एकैचोटि पनि सुनेको थिइनँ, अनुभव गरेको थिइनँ र 5 दिन अवधिको यो सेमिनारको माध्यमबाट कि समग्र ती विषयहरू एउटै पद पनि नछुटाइकन गवाई दिनुभएको त्यो विषय सुनेको बेला अत्यन्तै अनुग्रहले म भरपूर भएँ र अत्यन्तै खुसी भएँ। अन्धकारको संसार अन्त्य भई परमेश्वरले शासन गर्नुहुने त्यो सुन्दर संसार फर्की आउने कुरा बताउनु भएको थियो। त्यसो भए अहिलेसम्म परमेश्वरले शासन गर्नुभएको छैन त? परमेश्वरले शासन गर्नुहुने संसार चाहिँ मृत्यु, शोक, पीडा हराएर जाने कुरा हो। तर अहिले हामी बाँचिरहेको यो संसारमा चाहिँ मृत्यु, शोक, पीडा, युद्ध, निराशा यी कुराहरू चाहिँ साँचो परमेश्वर नभई शैतान दियाबलसले सारा जाति जातिमाथि शासन गरिरहेको कारणले गर्दा यी कुराहरू आइपरेको हो र प्रकाशको पुस्तक परिपूर्ति भएको बेला चाहिँ साँचो परमेश्वरको त्यो कार्य देखा पर्ने र अत्यन्तै आश्चर्यजनक सुन्दर संसार आउने त्यो कुरा सुनेर अत्यन्तै प्रभावित भएँ र एक एक गरी छानबिन गर्न थालेँ र जति जति छानबिन गर्दै गयो उति नै यो वचन सही र यकिन भएको पाएँ।
र आज यो ठाउँमा उभिन पाएको छु। प्रतिज्ञाको गोठालो चेयरम्यानको माध्यमबाट सिकेका यी वचनहरू हजुरहरूलाई गवाई दिन सक्ने भएँ र आज चाहिँ म प्रकाश 6 अध्यायसँग सम्बन्धित वचनहरू बताउन गइरहेको छु। र म चाहिँ आज गवाई दिँदै गरेको विषय परमेश्वरको नयाँ करार प्रकाशको पुस्तकको अगमबानी र परिपूर्तिको गवाही रहेको छ। आज चाहिँ 6 अध्यायको बारेमा विषयहरू म तपाईहरुलाई बताउँदैछु। प्रकाश 6 अध्याय चाहिँ 1 पददेखि 17 पदसम्म रहेको छ। 6 अध्यायको शीर्षक हेर्ने हो भने विद्रोह गरेका पहिलो स्वर्गको सूर्य चन्द्र ताराको बारेमा फैसला। यो शीर्षकलाई राम्रोसँग बुझेर सम्झिनु भयो भने प्रकाश 6 अध्यायसँग सम्बन्धित सबै थोकहरू सजिलै बुझ्न सक्नुहुन्छ र प्रकाश 6 अध्यायसँग सम्बन्धित मुख्य सार रूपरेखा हेर्ने हो भने फैसला चाहिँ कहिले गर्ने त? यो फैसला चाहिँ प्रकाश 5 अध्यायको परमेश्वरको हातमा रहेको 7 मोहरले बन्द गरेको पुस्तक प्रभु येशूले प्राप्त गर्नु भएपछि प्रभु येशूले मोहर तोड्नु भई फैसला देखा पर्ने कुरा हो। कसले फैसला गर्ने त? यो कुरा चाहिँ आत्मिक स्वरूपमा आउनु भएको प्रभु येशूले प्रकाश 4 अध्यायका 4 जीवित प्राणी अर्थात् स्वर्गीय फौजका कप्तानहरूलाई प्रयोग गरी फैसला गर्नुहुन्छ। र अब उसो भए फैसला पाउने व्यक्ति चाहिँ कहिलेका को हुन् त? यो महत्त्वपूर्ण कुरा हो नि। यहाँ फैसलामा पर्ने व्यक्तिको बारेमा थाहा छैन भने चाहिँ अवश्य नै 6 अध्यायका यी विषयहरू विश्वव्यापी रूपमा आइपर्ने विपत्ति र त्यस्तै खालको फैसलाको रूपमा गलत रूपमा भ्रममा पर्ने कुराहरू देखा परिरहेका छन्। देखेको र सुनेको व्यक्तिको गवाई चाहिँ साँचो गवाई भएको हुनाले फैसलामा पर्ने व्यक्ति चाहिँ प्रकाश 2 र 3 अध्याय र प्रकाश 13 अध्यायका विद्रोह गरेका 7 सुनका सामदान वासस्थानका गोठालो र सन्तहरू हुन् भन्ने कुरा हजुरहरूले बुझ्न आवश्यक छ। र अब किन फैसलामा पर्छन् त? र पहिले नै तपाईहरुले व्याख्या सुन्नु भएको छ। प्रकाश 2 र 3 अध्यायमा चाहिँ यूहन्नाको माध्यमबाट प्रभु येशूको चिठी पठाइन्छ। तर ती 7 मण्डलीका दूतहरूले चिठी प्राप्त गरेर पनि पश्चाताप नगरेको कारणले गर्दाखेरि परमेश्वर र प्रभु येशूको क्रोधको कारणले फैसला आइपर्दछ। एउटा युगमा आइपुगेर लेखिएका यी विषयहरू वास्तविकता बनेर प्रकट हुने, वास्तविकता देखा पर्ने कुरा चाहिँ यो पृथ्वीको कुनै एउटा ठाउँ हो र त्यो ठाउँ चाहिँ गणतन्त्र कोरिया ख्वासन अवस्थित सन् 1966 मा स्थापित भएको वासस्थानको पवित्र मण्डली देखा पर्दछ। यो मण्डली चाहिँ परम्परागत रूपमा स्थापना भएको मण्डली होइन, प्रकाशको पुस्तक परिपूर्ति भएको बेलामा यो पृथ्वीमा देखा परेको हो। पवित्र आत्मिक स्वरूपमा आउनु भएको प्रभु येशूले यो पृथ्वीका 7 जना मानिसलाई चयन गर्नुभई अन्धकारलाई उज्यालो बनाउने त्यो खालको सुनको सामदानको कार्य गराउनुहुन्छ। र यस्तो बेला यी 7 जना दूतहरूले चाहिँ भ्रष्टताको बाटोमा हिँड्छन् र प्रभु येशूलाई छोड्छन्, त्याग्छन् र प्रभु येशूको दाहिने हातबाट यिनीहरू खस्छन्। त्यो घटनाहरू देखा पर्छ। त्यो कारणले गर्दाखेरि यहाँ विनाशकर्ता निकोलाइट्स उक्ली आउँछ र निन्दा गर्छ र यी विभिन्न घटनाहरू देखा पर्दछन्। र यो बेला यो कुरा असल चीज थिएन। त्यो हुनाले प्रभु येशूले चाहिँ एकजना मानिसलाई चयन गर्नुभयो, एकजना गोठालोलाई चयन गर्नुहुन्छ र यी सबै कुराहरू देखाइदिनुहुन्छ, थाहा दिनुहुन्छ, रहस्य समेत थाहा दिनुहुन्छ र यो ठाउँमा प्रस्तावको चिठी पठाऊ भनेर आज्ञा गर्नुहुन्छ। र त्यो प्रस्तावको चिठी प्राप्त गरेर पनि प्रस्ताव नगरेको कारणले गर्दाखेरि अन्ततः यिनीहरू फैसलामा पर्ने घटना हो भनेर बुझ्न सकिन्छ। र अब 1 र 2 पद सँगै पढ्नेछौँ र त्यसपछि व्याख्या गर्नेछौँ। जब थुमाले ती 7 मध्ये एउटा मोहर तोड्नु भएको मैले देखेँ, तब 4 जीवित प्राणीहरू मध्ये एकजनाले मेघ गर्जन जस्तो आवाजले यसो भनेको मैले सुने, आऊ। अनि मैले एउटा सेतो घोडा देखेँ, त्यसमाथि सवार हुनेसित एउटा धनु थियो र त्यसलाई एउटा मुकुट दियो अनि त्यो विजय भएर विजय गर्न निस्क्यो। हुन्छ, राम्रोसँग पढ्नुभयो।
र यहाँ 1 पदमा गएर हेर्ने हो भने मैले देखेँ भनिन्छ। प्रकाशको पुस्तक पुरै अध्याय चाहिँ दर्शनमा चाहिँ योहन्ना चेलाले पुरै अध्यायका कुराहरू देखेर लेखेको कुरा हो। तर त्यो कुराहरू आजसम्म प्रचार हुँदै आयो। तर वास्तविकता परिपूर्ति भएर देखा परेको बेलामा यी सबै अध्यायका घटनाहरू देख्ने र सुन्ने परिपूर्ति भएको बेला चाहिँ नयाँ योहन्ना हुनुहुन्छ भन्ने कुरा बुझ्नु आवश्यक छ। र यी सबै देखेको र सुनेको गवाहीका वचनहरू चाहिँ परिपूर्तिको बेलामा यी नयाँ योहन्ना, फेरि एकचोटि भन्ने हो भने प्रभु येशूले प्रतिज्ञा गर्नुभएको गोठालाको माध्यमबाट वास्तविक स्वरूपहरू यो पृथ्वीमा गवाही दिइन्छ भन्ने कुरा बुझ्न आवश्यक छ। र यहाँनिर पहिलो मोहर तोडेको बेलाको घटना एक-एकवटा हेरौँ। सुरुमा 7वटा मोहरले बन्द गरिएको भन्ने कुराको अर्थ बुझ्न आवश्यक छ। अवश्य पनि प्रकाश 5 अध्यायमा तपाईहरूले व्याख्या सुन्नुभएको छ। फेरि एकचोटि बताउँदाखेरि चाहिँ 7 मोहरले बन्द गरेको पुस्तक चाहिँ यो प्रकाशको पुस्तकको परिपूर्तिको बेलासम्म दृष्टान्तले लुकाइएको प्रकाशको पुस्तक नै हो। यो पुस्तक चाहिँ कि 7वटा मोहरले बन्द गरिएको पुस्तक हो। यो पुस्तक चाहिँ परमेश्वर आफैले रचना गर्नु भएको हो र आफैले 7 मोहर लगाएर बन्द गर्नु भएको कारणले गर्दा स्वर्ग अथवा पृथ्वीमा जो कसैले पनि खोल्ने वा हेर्ने व्यक्ति थिएनन् भन्ने कुरा हो। त्यो कारणले गर्दा लामो समयसम्म 2000 वर्षको अवधिसम्म यो समय बिते पनि प्रकाशको पुस्तकको यी विषयहरू कि गवाही दिन सक्ने व्यक्ति कोही पनि थिएन भन्ने कुरा चाहिँ कि परमेश्वर आफैले लेख्नु भएर आफैले बन्द गरेर राख्नु भएको कारणले कसैले पनि सकेनन्, यो अर्थ हो। तर अब हामीले यी कुराहरू थाहा पाउन सक्ने कुरा चाहिँ लेखिएको झैँ थुमाले 7वटा मोहर एक-एकवटा गरी तोड्नुहुन्छ। किन तोड्नुहुन्छ? विजय हुनुभएको कारणले गर्दा यी 7वटा मोहर एक-एकवटा गरेर तोड्नुहुन्छ। यी 7वटा मोहर तोड्नुहुने थुमा चाहिँ प्रभु येशू नै हुनुहुन्छ भन्ने कुरा थाहा पाउन सकिन्छ। अब उसो भए मोहर तोड्नु भन्नुको अर्थ चाहिँ के छ त? परमेश्वरले दृष्टान्तमा लुकाउनु भएको प्रकाशको पुस्तकको वचनलाई प्रभु येशूले खोलेर पुरा गरेर देखाइदिनु हुने कुरा हो। यो कुरा चाहिँ दर्शनमा चाहिँ चेला योहन्नाले देखेर लेखेको कुरा हो। तर परिपूर्तिको बेला चाहिँ प्रतिज्ञाको गोठालो नयाँ योहन्नाले ती वास्तविक स्वरूपहरूलाई हेरेर गवाही दिन सक्ने कुरा हो। एक-एकवटा गरी मोहर तोड्ने बेला प्रत्येकचोटि लेखिएका वास्तविक स्वरूप एक-एक गरी देखिने काम हुन्छन्। यो पुस्तकको 7वटा मोहर चाहिँ प्रकाश 8 अध्यायमा पुगेर सबै तोडिन्छ। त्यसो हुनाले येशू ख्रीष्टको प्रकाश भनेर भनिएको हो। प्रभु येशूको हातबाट सबै मोहर तोडिएको हुनाले येशू ख्रीष्टको प्रकाश भनिएको हो। यी कुराहरूलाई हेरेको र सुनेको व्यक्ति चाहिँ मात्रै परिपूर्तिको बेला प्रतिज्ञाको गोठालो नयाँ योहन्ना मात्रै हुनुहुन्छ भन्ने कुरा बुझ्नु आवश्यक छ। मोहर तोडेको बेला उदय हुने 4 जीवित प्राणी चाहिँ प्रकाश 4 अध्यायका 4 प्रधान स्वर्गदूत हुन् भन्ने कुरा बुझ्नु आवश्यक छ। यी 4 प्रधान स्वर्गदूत चाहिँ स्वर्गको फौजलाई अराउने खटाउने स्वर्गीय फौजका कप्तान हुन्। जकरिया 6 1 देखि 5 पदमा गएर हेर्दै गर्दा पहिलो रथ चाहिँ रातो घोडाहरू, दोस्रो रथ कालो घोडाहरू, तेस्रो रथ सेतो घोडाहरू र चौथो रथ पाङ्ग्रे घोडाहरू त्यहाँ देखा पर्दछन्। यहाँ जकरियासँग जोडेर हेर्ने हो भने प्रकाश 6 अध्यायमा पनि हरेकचोटि मोहर तोडेको बेलामा सेतो घोडाहरू पनि देखा पर्छन् र रातो घोडाहरू अनि कालो घोडाहरू र त्यसै गरी पहेँलो घोडाहरू पनि देखा पर्छन्। र यसरी एउटै विषय हामी देख्न पाउँछौँ। अब घोडा एउटा होइन, घोडाहरू भन्ने कुरा चाहिँ विचार गरेर बुझ्न आवश्यक छ। र 4 रथ, 4 बतास, 4 जीवित प्राणी, 4 प्रधान स्वर्गदूत, यी कुरा चाहिँ कि स्वर्गीय फौजको कप्तान हुन् भन्ने कुरा बुझ्न सकिन्छ। स्वर्गीय फौजलाई चलाउने प्रधान स्वर्गदूतहरू हुन्। यी प्रधान स्वर्गदूतहरू चाहिँ कसको आज्ञा पाएर काम गर्छन् त? प्रभु येशूको आज्ञा पाएर यिनीहरू चल्ने गर्दछन्। यी घोडाहरूको रङ फरक हुने कुरा चाहिँ यिनीहरूलाई सुम्पिएको जिम्मेवारी हरेकको फरक पर्ने भएको कुरा देखाइएको हो। अब उसो भए पहिलो मोहर तोडेको बेला उदय हुने सेतो घोडा, घोडसवार र धनुको अर्थ हामी हेर्नेछौँ।
पहिलो मोहर तोडेको बेला चाहिँ अब मोहर तोडियो भन्ने कुरा चाहिँ प्रभु येशूले मोहर तोड्नुभयो भन्ने कुरा हो। र मोहर तोडेको बेलामा चार जीवित प्राणी मध्ये एकजनाले आऊ भन्दै गर्दा यहाँ सेतो घोडा र घोडसवार आउँछ र उसको हातमा धनु पनि छ र विजयी भएर विजयी गर्न निस्कियो भनिएको छ। र यहाँ दर्शनको समयमा देखेको बेला चाहिँ यूहन्ना चेलाले साँच्चीकै यसरी चित्र जस्तै सेतो घोडा घोडसवार अनि धनु देखेकै कारणले गर्दा लेखिएको हो। तर यी वचनहरू परिपूर्ति भएको बेलामा चाहिँ यी घोडसवार चाहिँ पवित्र आत्मिक स्वरूपमा रहनु भएको प्रभु येशू हुनुहुन्छ। प्रकाश 19:11 र 16 पद यी विषयहरूलाई हेर्ने हो भने प्रभु येशूले सेतो घोडामा सवार हुनु भएको देख्न पाइन्छ र रगत चोबलिएको पोसाक लगाउनु भएको छ र तिग्रामा नाम लेखिएको छ राजाहरूका राजा प्रभुहरूका प्रभु भनिएको छ। अब राजाहरूका राजा प्रभुहरूका प्रभु चाहिँ थुमा प्रभु येशू आफै हुनुहुन्छ। यी घोडा चाहिँ के हुन् त? यी घोडा भन्नाले शरीरलाई जनाउँदछ। फैसलाको कार्य देखा परेको बेलामा यी आत्माले चाहिँ शरीरलाई प्रयोग गरेर फैसला गर्दछन्। विद्रोह गरेका ती चुनिएका जनको वासस्थानलाई फैसला गर्ने विषय हो। अब यहाँ धनु भनेको के हो त? फैसला गर्ने वचनलाई जनाउँछ र यसरी फैसला गर्ने वचनलाई धनु भनिएको छ। अब फैसलाको साधन धनुको अर्थ चाहिँ हामी हेर्नेछौँ। हबकुक 3:8 देखि 9 पदमा गएर हेर्दै गर्दा परमेश्वरले चाहिँ घोडामाथि चढेर धनु ताक्नु भएको देख्न पाइन्छ र यी विषयहरू चाहिँ परमेश्वरले कि स्वर्गीय फौज आत्माहरूलाई प्रयोग गरेर परमेश्वरको वचन ग्रहण नगर्ने र यी घात गर्ने तिनीहरूमाथि फैसला गर्ने विषय चाहिँ बिलाप 2:3 देखि 6 पदमा यी विषयहरूलाई पढे पनि कि धनुलाई तन्काएर दुश्मनलाई चाहिँ ताक्नु भएको हान्नु भएको देख्न पाइन्छ। त्यसैगरी कन्या सियोनको वासस्थानमा परमेश्वरले क्रोधलाई आगो चाहिँ खन्याउनु भएको कुरा पनि देख्न पाइन्छ जहाँ धनु देखा पर्दछ। र यी धनुलाई चाहिँ दर्शनमा देखाएको बेला साँच्चै धनु नै भयो। तर वास्तविकता घटना परिपूर्ति भएर देखा परेको बेलामा फैसला गर्ने वचनलाई जनाउँदछ। यूहन्ना 12:48 पदको वचनलाई हेर्ने हो भने प्रभु येशूले बताउनु भएको वचन छ नि, मलाई त्याग्ने र मेरा वचन ग्रहण नगर्नेलाई फैसला गर्ने एकजना छन् र मैले जुन वचन बोले त्यो वचनले अन्त्यको दिनमा तिमीमाथि फैसला गर्नेछ। र प्रकाश 2 र 3 अध्यायमा गएर हेर्दै गर्दाखेरि 7 जना दूतहरूले प्राप्त गरेको चिठी चाहिँ यूहन्नाको चिठी होइन, प्रभु येशूको चिठी हो। प्रभु येशूको वचन यूहन्नाले चाहिँ सम्प्रेषण मात्रै गरेको कुरा हो र यी कुराहरू ग्रहण नगर्ने भन्नु चाहिँ प्रभु येशूको वचनलाई ग्रहण नगर्नु हो। अन्ततः कि तिनीहरूमाथि वचनले फैसला गरिने कुरा हो र धनु चाहिँ फैसला गर्ने वचन हो भनेर बुझ्न आवश्यक छ। अब धनु हान्नु भएको ठाउँ कहाँ हान्नु भयो त? अघि भने जस्तै विद्रोह गरेका चुनिएका जनको वासस्थान त्यो ठाउँमा धनु हानिएको हो। यर्मिया 2:1 देखि 4 पदमा पनि अघि पढे जस्तै कि परमेश्वरको क्रोध चाहिँ कन्या सियोनको वासस्थानमा परमेश्वरको क्रोध पोखिन्छ। किन? तिनीहरूले विद्रोह गरेको कारणले गर्दा। धनु हान्नुको कारण चाहिँ के हो त? वासस्थान पवित्र मण्डलीका गोठालो र सन्तहरूले प्रभु येशूलाई विश्वासघात गरेर शैतानको घरानासँग एक भएको कारणले गर्दा यी धनु चाहिँ तिनीहरूमाथि हानिएको कुरा हो। प्रकाश 2 अध्यायमा अघि हेरेका विषयहरू जस्तै 14 देखि 15 पदमा यी विषयहरू हेर्ने हो भने 7 मण्डलीका गोठालो र सन्तहरू चाहिँ निकोलाइटसँग एक भएर मूर्तिलाई चढाएको भोजन खायो र त्यसैगरी व्यभिचार गर्यो। त्यो कारणले गर्दाखेरि त्यो काममा पस्ताव गर है भनेर आह्वान गरिएको थियो। तिमीहरूले गल्ती गरेको हुनाले पस्ताव गर भनिएको थियो। तर तिनीहरूले यो कुरालाई सुनेनन्, स्वीकारेनन्। अन्ततः तिनीहरूमाथि फैसला आइपर्यो र यशाया 2:6 पदलाई साभार गर्ने हो भने प्रभुले याकुबको घरानालाई त्याग्नु हुने कारण चाहिँ त्याग्नु भएको कारण चाहिँ के हो त? सुरुमा चयन गर्नु भएको हुनाले त्याग्नु भएको कुरा हो नि, होइन र? चयन नै गर्नु भएको छैन भने त्याग्ने कुरा त हुँदैन। त्यसो हुनाले प्रभुले याकुबको घरलाई त्याग्नु हुने कारण चाहिँ यिनीहरू अन्य जातिसँग हातेमालो गरेर
करार बाँधेको कारणले गर्दा परमेश्वरले तिनीहरूलाई त्याग्नु भएको हो, तिनीहरू त्यागिएका हुन्। विजयी भएर फेरि विजयी गर्ने अर्थ चाहिँ प्रभु येशूले पहिलो आगमनको बेला जित्नु भएको कुरा चाहिँ प्रभु येशूको दोस्रो आगमन प्रकाशको पुस्तकको परिपूर्तिको बेला पनि शैतान दियाबलसलाई जित्नु हुने अर्थ हो भनेर बुझ्नु आवश्यक छ। त्यसैले बाइबलमा चाहिँ यूहन्ना 16:33 पदमा ती विषयलाई साभार गर्नुहोला। र अब दोस्रो मोहर तोडेको बेलाको विषय पढ्नेछौँ। जब उहाँले दोस्रो मोहर तोड्नुभयो तब दोस्रो जीवित प्राणीले आऊ भनेको मैले सुने। अर्को एउटा उज्जवल रातो घोडा बाहिर निस्केर आयो। मानिसहरूले एक अर्काको हत्या गरून् भनेर यस घोडसवारलाई पृथ्वीबाट शान्ति ग्रहण गर्ने अख्तियार दियो। त्यसलाई एउटा ठुलो तरबार दियो। र यहाँ दोस्रो मोहर तोडेको बेलाको घटना चाहिँ यी दोस्रो मोहर तोडेको बेलाको कुरा, दोस्रो मोहर तोड्ने व्यक्ति चाहिँ थुमा प्रभु येशू नै हुनुहुन्छ। त्यो बेला रातो घोडा, घोडसवार र ठुलो तरबार देखा पर्दछ। र यहाँ उदय भएका यी रातो घोडा र घोडसवार छन् र ठुलो तरबार पाएर पृथ्वीको शान्ति हरण गर्ने अख्तियार छ। र अब दर्शनमा देखेको बेलामा चाहिँ साँच्चीकै रातो घोडा देखाइएको कारणले गर्दा र घोडसवार पनि देखाइएको कारणले गर्दा र त्यसै गरी ठुलो तरबार देखेको हुनाले त्यसै गरी लेखेर राखेको, तर वास्तविकता परिपूर्ति भएको बेलामा चाहिँ घोडसवार चाहिँ आत्माहरू हुन् भनेर बुझ्नु आवश्यक छ। र यी आत्माहरूले चाहिँ पृथ्वीमा भएका शरीरहरूलाई प्रयोग गरेर आफ्नो कार्य गर्छन्। र यी आत्माहरू चाहिँ स्वर्गीय फौजमा आबद्ध धेरै आत्माहरू हुन्। यी आत्माहरूले शरीरलाई प्रयोग गरेर कार्य गर्दछन् भनेर बुझ्न आवश्यक छ। ठुलो तरबार भनिने कुरा चाहिँ फैसलाको वचन हो। र यो ठुलो तरबार चाहिँ साँच्चीकै ठुलो तरबार हो भन्ने कुरा होइन। दर्शनमा देख्दा चाहिँ साँच्चीकै ठुलो तरबार देखियो र यो तरबार चाहिँ युद्ध गर्दा, लडाइँ गर्दा प्रयोग हुने एउटा हतियार चाहिँ ठुलो तरबार हो। अब यो कुरा चाहिँ वास्तविकतामा परिपूर्ति भएर देखा पर्दा यो ठुलो तरबार चाहिँ फैसलाको साधनको रूपमा प्रयोग हुने ठुलो तरबारको के अर्थ छ त? पश्चातापको आह्वान गरे तापनि तिनीहरूले पश्चाताप गरेनन् भने प्रकाश 2:16 पदमा प्रभु येशूले बताउनु भएको कुरा चाहिँ मेरो मुखको तरबारले तिनीहरूसँग लडाई गर्छु भनेर बताउनु भएको छ। अब मुखको तरबार भनेर भन्दै गर्दाखेरि मुखबाट निस्कने फैसलाको वचनले चाहिँ तरबारको भूमिका निभाउँछ भन्ने कुरा हो। एफिसी 6:17 पदको वचनमा पनि पवित्र आत्माको तरबार चाहिँ परमेश्वरको वचन हो भनेर बताइएको छ नि त। हामीहरूको युद्ध चाहिँ शरीर र रगतको विरुद्धमा होइन, तर यी अन्धकारका शासक र दुष्ट आत्माको विरुद्धको युद्ध हो भनिएको छ। त्यो हुनाले साँच्चीकै शैतानको ती फौजहरूसँग लड्नको लागि परमेश्वरको सारा हात हतियार र पवित्र आत्माको तरबार परमेश्वरको वचन ल्याऊ भनिएको छ। र यसरी बाइबलमा चाहिँ प्रकाश 6 अध्यायमा परिचय गरिएको यी मोहर तोडेको बेला हरेकचोटि देखा पर्ने घोडा र तरबार चाहिँ संसारको त्यो युद्ध लड्ने अथवा मानिसहरूलाई मार्ने त्यो खालको हतियार नभएर फैसलाको साधनको रूपमा प्रयोग गरिने परमेश्वरको वचन रहेछ भन्ने कुरा बुझ्न आवश्यक छ। शान्ति हरण हुने पृथ्वीको वास्तविक स्वरूपको बारेमा बताउने हो भने यो सारा पृथ्वी विश्वव्यापी रूपमा शान्ति हरण हुने कुरा होइन। मानिसहरू गलत रूपमा बुझेर यो विश्वव्यापी रूपमा संसारभरि विपत्ति आइपर्ने र हरेकचोटि मोहर तोड्ने बेलामा सारा संसारभरि विपत्तिहरू देखा पर्ने कुराहरू भनेर गलत बुझे तापनि यहाँ बताउन खोजेको कुरा चाहिँ शान्ति हरण हुने यो पृथ्वीको वास्तविक स्वरूप चाहिँ यिनीहरू पवित्र आत्माबाट सुरु भएर शरीरमा फर्किएका, विद्रोह गरेका, चुनिएका जन वासस्थान यिनीहरूलाई लागू हुने कुरा भएको बुझ्न सकिन्छ। र प्रभु येशूले मत्ती 10:34 पदमा गएर हेर्दै गर्दा भन्नुभएको कुरा, म शान्ति ल्याउन आएको भनेर नठान, म तरबार चलाउन आएको हुँ भनेर बताउनु भएको छ। र प्रभु येशूको वचनलाई हेर्ने हो भने र फेरि मत्ती 5 अध्यायमा मेलमिलाप गराउनेहरूले चाहिँ धन्य हुन्, आशिषित हुन् भनिएको छ। र अगाडि चाहिँ मेलमिलाप गराउने, शान्ति गराउनेहरू चाहिँ आशिषित हुन्छन्, परमेश्वरको छोरा कहलाइन्छन् भनिएको छ। तर
10 पदमा आइपुगेपछि चाहिँ शान्ति ल्याउन आएको होइन भनेर यसरी पो बताउनु भएको छ त। आखिर यसको के अर्थ छ त? शान्ति चाहिँ मेलमिलाप चाहिँ परमेश्वरसँग मेलमिलाप गर्नुपर्ने कुरा हो नि। र यसरी विद्रोह गरेका बासिसानका यो मण्डली चाहिँ यिनीहरू दुष्ट आत्मासँग हातेमालो गरेर दुष्ट कार्य गरिरहेका छन्। त्यसो हुनाले तरबार चलाउन आए भन्नुको अर्थ चाहिँ 2000 वर्ष अगाडि प्रभु येशू बप्तिस्मा दिने यूहन्नाको बत्तीको कार्य केही समय बालेर निभाएर अन्धकार भयो। त्यो अन्धकारमा सबैजना परे र त्यो अन्धकारलाई उज्यालो गराउनु पर्ने भूमिका निभाउनु पर्ने, तर अन्धकारमा आफै छिरेर अन्धकार बनेको हुनाले प्रभु येशू ज्योतिको रूपमा आउनुभयो र यो कुरा गलत हो भनेर फैसला गर्नुभयो र यसरी तरबार चलाउन आएको हो भन्ने कुरा त्यहाँ लागू भएको देखिन्छ। र शान्ति हरण गरी आपसमा मृत्युमा सुम्पर्ने भन्ने कुराको अर्थ चाहिँ विद्रोह गरेका बासिसान सन्तहरू परीक्षामा परेर आपसमा घृणा गरी विनाशकर्ता निकोलाइट्सलाई सुम्पिदिने र एक अर्काको आत्मा मार्ने कुरा त्यो अर्थ हो। तर साँच्चीकै शरीरलाई साँच्चै रूपमा मार्ने भन्ने कुरा होइन। र प्रकाशको पुस्तकको मोहर तोडेको बेलामा हरेकचोटि उदय हुने घोडा र घोडसवार त्यसको हतियारको माध्यमबाट फैसला देखा पर्ने कुरा हो र मानव जातिका पृथ्वीभरका मानिसहरूलाई मार्ने कुरा होइन। विद्रोह गरेका वासस्थानका सन्तहरू कि आत्मिक रूपमा यिनीहरू फैसलामा पर्ने विषय हो भनेर बुझ्नु आवश्यक छ। त्यसैले मत्ती 24 को 10 पदमा पनि जस्तो मत्ती 24 अध्यायमा पनि दोस्रो आगमनको बेलामा आइपर्ने घटनाहरू उल्लेख गरिएको छ। धेरै मानिसहरू परीक्षामा पर्ने, आपसमा पक्राइदिने, घृणा गर्ने यी विषयहरू लेखिएको छ। मत्ती 10 को 21 पदमा पनि भाइले भाइलाई, बुवाले छोराछोरीलाई मृत्युको ठाउँमा पुर्याइदिने र छोराछोरीले आमा बुवालाई विरोध गरेर मृत्युमा सुम्पने यी दुःखद घटनाहरू देखा परेको छ। र विद्रोह गरेको चुनिएका जनहरू बसेको त्यो ठाउँमा आत्मिक रूपमा घट्ने घटनाहरू हुन् भनेर बुझ्न आवश्यक छ। र मोहर तोडेको बेलामा यी घटनाहरू घटना स्थानमा अर्थात् वासस्थानको पवित्र मण्डलीमा घट्ने कुराहरू बुझ्न आवश्यक छ। यी कुराहरू देखेको र सुनेको भएको हुनाले गवाई दिन सक्ने कुरा हो। र अब तेस्रो मोहर तोडेको बेलाको घटना पढ्नेछौँ। जब उहाँले तेस्रो मोहर तोड्नुभयो, तेस्रो प्राणीले आऊ भनेको मैले सुने। मैले एउटा कालो घोडा देखेँ, घोडसवारको हातमा एउटा तराजु थियो। ती चार जीवित प्राणीका बीचमा एउटा आवाजले यसो भने जस्तो मैले सुने, एक दिनको ज्यालामा 1 किलो गहुँ र एक दिनको ज्यालामा 3 किलो जौँ, तर तेल र दाखमध्येलाई हानि नगर्नु हुन्छ। र यहाँ तेस्रो मोहर तोडेको बेलाको घटना, कालो घोडा, घोडसवार र तराजुको यी विषयहरू यहाँ आएको छ। यहाँ कालो घोडसवार छ, ऊ चाहिँ हातमा तराजु बोकेर आएको छ। र दर्शनको बेला चाहिँ साँच्चीकै यस्तै कुरा देखेको हुनाले शब्दमा लेखेर राखिएको कुरा हो। तर वास्तविक स्वरूप परिपूर्ति भएर देखा परेको बेलामा चाहिँ यी घोडसवारले चाहिँ आत्माहरूलाई जनाउँदछ र घोडाले चाहिँ शरीर अर्थात् पृथ्वीमा रहेका शरीर मानिसहरूलाई प्रयोग गरेर काम गर्ने कुरा हो नि त। र यसो हुनाले यहाँ तराजु भन्ने कुरा चाहिँ कि साँच्चीकै शब्दमा भएको तराजु भन्ने कुरा होइन, विश्वास र क्रियाकलापलाई जोखी हेर्ने परमेश्वरको वचन भएको कुरा हो। फैसलाको साधन तराजुको अर्थ एकैछिन हामी बुझेरौँ। यो पृथ्वी अर्थात् संसारलाई फैसला गर्दै गर्दाखेरि एउटा तराजु बोकेर कि युद्ध गर्ने त्यो कुरा हुन्छ र हुँदैन नि। तर आत्मिक घटना हो भन्ने कुरा चाहिँ फैसलाको साधनबाट बुझ्न सकिन्छ। यहाँ हितोपदेशमा हेर्दा 24 अध्यायको 12 पदमा हृदयलाई जोख्नुहुने परमेश्वर भनेर व्यक्त गरिएको छ। हृदयलाई आखिर कसरी तराजुमा जोख्न सकिन्छ त? त्यो हृदय परमेश्वरले हेर्दा उचित छ वा उचित छैन भन्ने कुरा तराजुमा कसरी जोख्न सकिन्छ त? यसरी परमेश्वरको वचनलाई पालन गरेर क्रियाकलाप गर्दैछ अथवा वचनलाई अनाज्ञाकारी भएर उल्लङ्घन गर्दैछ भन्ने कुरा बुझ्न सकिन्छ। यसरी हृदयलाई जोख्ने भन्ने कुरा चाहिँ कि परमेश्वरको वचनलाई जनाउन खोजेको हो। पहिलो शमूएल 2 को 3 पदमा पनि परमेश्वरले चाहिँ क्रियाकलापलाई जोखी हेर्नुहुन्छ भनिएको छ। परमेश्वरले हेर्दा कि उचित छ वा उचित छैन भन्ने कुरा वचनमा
मिलेको छ वा छैन भन्ने कुरा हो कि परमेश्वरको वचनलाई मापदण्ड बनाएर जोखी हेर्ने कुरा हो। दानियल 5 अध्यायमा पनि गएर यी विषयहरू साबार गर्ने हो भने बेलशजर राजाको बारेमा त्यहाँ उल्लेख गरिएको छ। त्यहाँ एउटा भित्तामा औँला देखा पर्दछ र त्यहाँ मेने मेने टेकेल पर्सिन भनेर लेखिएको छ। तर त्यो अक्षरहरूको अर्थ थाहा पाउने व्यक्ति कोही पनि थिएन। तर परमेश्वरले चयन गर्नुभएको दानियलले मात्रै त्यो कुराको अर्थ बताउँछन् र टेकेल भनिने कुरा चाहिँ महाराजा हजुर तराजुमा जोखिनु भएको छ र तपाईँ हलुको भेटिनु भएको छ भनेर बताएका छन्। र राजाको तोल एउटा निश्चित बिन्दुभन्दा माथि हुनुपर्ने, तर त्यसो नभएको हुनाले ऊ हलुको भेटियो र राजा यो तराजुमा जोखिएर हलुको भेटिएको भन्ने कुरा चाहिँ कि परमेश्वरको वचन उसमा अभाव देखियो भन्ने कुरा हो। यसो हुनाले यो तराजु चाहिँ विश्वास र क्रियाकलाप जोखी हेर्ने परमेश्वरको वचन हो भन्ने कुरा बुझ्नु आवश्यक छ। र फेरि यहाँ एक दिनको ज्याला 1 किलो गहुँ र एक दिनको ज्याला 3 किलो जौँ भनिएको छ। यसरी अब यी वचनहरू यहाँ आएको छ। यो कुरा चाहिँ परिवर्तन नहुने प्रभु येशूको वचनद्वारा फैसलाको बेला विश्वासको बिउ बचाउनु हुने कुरा बताउन खोजिएको हो। अझ यसलाई व्याख्या गर्ने हो भने तराजु भन्ने कुरामा चाहिँ के हुनुपर्छ? ढक हुनुपर्छ, अर्थात् एउटा मापदण्ड बन्ने ढक। अब एक दिनको ज्याला चाहिँ उचित पाइने 1 किलो गहुँ र त्यसै गरी एक दिनको ज्याला चाहिँ उचित हुने 3 किलो जौँ भन्ने जस्तै यी विद्रोह गरेका 7 तारा सुनका सामदान वासस्थानको मण्डलीमा प्रस्तावको चिठी पठाए तापनि उचित भएका व्यक्तिहरू चाहिँ प्रकाश 3 को 4 देखि 5 पदमा हेर्दै गर्दाखेरि आफ्ना लुगा बिटुलो नपारेका कति व्यक्ति छन् भनेर बताइएको छ। यिनीहरू उचित व्यक्तिहरू हुन् र यसै गरी विजेताले सेतो वस्त्र पहिरन पाउनेछ भनिएको छ। र यसरी विश्वासको आदर्श बनेका यी व्यक्तिहरूलाई प्रकाश 3 को 4 देखि 5 मा देखाइएको छ। र यसरी पश्चातापको आह्वान गरे तापनि यिनीहरूले प्रस्ताव नगरेको कारणले गर्दा यिनीहरूमाथि फैसला आइपरेको हो। र यी वचनलाई मापदण्ड बनाउँदा उचित व्यक्तिहरू छ कि छैन भन्ने कुरा यहाँ जोखिने कुरा हो। र यसरी 1 किलो गहुँ 3 किलो जौँ भने जस्तै आफ्नो वस्त्र बिटुलो नपारेका केही व्यक्ति बाहेक अरू उचित छैनन् भन्ने कुरा हो। र यसरी थोरै चिज चाहिँ बचाएर राख्ने कुरा हो। यशाया 1 को 8 देखि 9 पदमा पनि गएर हेर्दै गर्दा थोरै बचेको बिउलाई नराखेको भए सदम अथवा गोमरा जस्तै हुने थियो भनेर त्यहाँ बताइएको छ। पहिले नुवाको पाला र लोतको पालोमा जस्तै त्यहाँ फैसला थियो नि। प्रकाशको पुस्तकमा पनि फैसलाको दिन आइपर्छ र नुवाको पालामा पनि नुवाका परिवार मात्रै उचित पाइए। त्यसो हुनाले उनीहरू जहाजमा चढे र सदम र गोमरालाई फैसला गर्दै गर्दा पनि ती वचन पालना गरेर त्यहाँबाट भागेर बाहिर निस्किनेहरूको जीवन बचेको कुरा जस्तै प्रभु येशू फेरि आउनु भएको बेलामा पनि मानिसको पुत्रको आगमन चाहिँ नोआको दिन चाहिँ लोतको दिन चाहिँ हुनेछ भनेर बताइएको छ। फैसला देखा पर्ने यो समय पनि कि थोरै बचेको बिउलाई जोगाइने कुरा यहाँ बताइएको हो। र यसरी बचाइएका यी बिउबाट चाहिँ अत्यन्तै महान कार्य हुन्छ त्यो कुरा चाहिँ पछाडिका विषयमा बताइनेछ। र यहाँ भद्राक्षको तेल र दाख मध्येलाई चाहिँ हानि नगर्नु भनिएको छ। प्रकाश 11 को 3 देखि 4 पदमा गएर हेर्ने हो भने 2 साक्षी देखा परेका छन्। यी 2 साक्षीलाई चाहिँ 2 जैतुन अथवा भद्राक्षको रुख भनेर परिचय गराइएको छ र यिनीहरूलाई 2 सामदान पनि भनिएको छ। यी भद्राक्षको रुखबाट आउने चिज चाहिँ भद्राक्षको तेल हो नि त। र ती साक्षीले देखेको र सुनेको र उनले दिने गवाईको वचन चाहिँ भद्राक्षको तेल हो र यो चिजलाई चाहिँ हानि नगर भनेर भनिएको हो। र दाख मध्येलाई पनि हानि नगर भन्नुको अर्थ चाहिँ दाखको रुखबाट दाखको फल निस्किन्छ र त्यहाँबाट दाख मध्य निस्किन्छ। र यो तथ्य चाहिँ प्रभु येशूले आफूलाई चाहिँ साँचो दाखको रुख भनेर बताउनु भएको छ। र प्रभु येशूको ओठबाट निस्किने वचन चाहिँ कि दाख मध्य साँचो दाख मध्य हो भन्ने कुरा बुझ्न सकिन्छ। र प्रकाश 1 को 2 पदमा गएर हेर्ने हो भने परमेश्वरको वचन र येशू ख्रीष्टको गवाही अर्थात् आफूले देखेका ती सबै कुरा चाहिँ योहन्नाले गवाही दिएको बताइएको छ।
येशू ख्रीष्टको गवाई चाहिँ प्रभु येशूको वचन हो। आफूले देखेका कुरा चाहिँ वास्तविक ती घटनाहरूलाई देखेर वास्तविकताको गवाई दिएको कुरा हो। यहाँ दाखमध्य र भद्राक्षको तेललाई चाहिँ के हानि नगर्नु भन्ने अर्थ चाहिँ के हो त? यसरी गवाईको वचन र प्रभु येशूको वचन भएको व्यक्तिलाई हानि नपुर्याऊ भन्ने अर्थ हो। अब चौथो मोहर तोडेको बेलाको घटनालाई हामी बुझ्ने कोसिस गर्नेछौँ, पढ्नेछौँ। जब उहाँले चौथो मोहर तोड्नु भयो तब चौथो जीवित प्राणीले आऊ भनेको मैले सुने। मैले पहिलो घोडा देखेँ, घोडसवारको नाम चाहिँ मृत्यु थियो र पाताल चाहिँ त्यसको पछि पछि लागेको थियो। अनि पृथ्वीको चौथाइ भागलाई तरबार, अनिकाल, महामारी र पृथ्वीका जङ्गली जनावरहरूद्वारा मार्ने अख्तियारी तिनीहरूलाई दियो। र यहाँ पहिलो घोडा र घोडसवार भन्ने यी वचन आउँछ र यहाँ घोडसवारको नाम चाहिँ मृत्यु हो भनिएको छ र पृथ्वीको पशुलाई प्रयोग गरेर मारिन्छ पनि भनिएको छ। एक एकवटा हामी हेर्नेछौँ र यहाँ हेर्दै गर्दाखेरि पहिलो घोडा र घोडसवारको उदय हुन्छ र अगाडि पनि बताए झैँ यी घोडसवार चाहिँ आत्माहरू नै हुन्। तर घोडसवारको नाम चाहिँ मृत्यु भनेर भनिएको कुरा चाहिँ उसको जिम्मेवारी चाहिँ मार्ने जिम्मेवारी भएको कारणले गर्दाखेरि हो। र यहाँ घोडसवार चाहिँ आत्माहरू हुन् भन्ने कुरा हो र यहाँ घोडा चाहिँ पृथ्वीमा भएका शरीरहरूलाई जनाउन खोजिएको हो। यी शरीरलाई प्रयोग गरेर आत्माले कार्य गर्ने त्यो विषय हो। र पृथ्वीको पशुद्वारा मारिने पृथ्वीको पशुको बारेका विषय चाहिँ प्रकाश 13 अध्यायमा पुग्यो भने प्रकाश 13 को 11 पदमा गएर हेर्दै गर्दाखेरि स्वर्गीय वासस्थान भनिने यो ठाउँमा समुद्रबाट प्रवेश गर्ने पशु देखा पर्छ। तर त्यहाँ पृथ्वीबाट निस्किआएको एउटा पशु पनि छ। यी प्राणीहरूलाई प्रयोग गरेर फैसला गर्ने कुरा यहाँ बताउन खोजिएको हो। पृथ्वीको पशु चाहिँ विनाशकर्ता हो। अब यसले कुन ठाउँलाई विनाश गर्छ त? प्रभु येशूले 7 दूतलाई छानेर अन्धकारलाई उज्यालो बनाउने बत्तीको कार्य सुरुवात गर्नुभयो। यो ठाउँलाई कुल्चीमिल्ची गरेर विनाश गर्ने त्यो प्राणी हुन् यिनीहरू। अब घोडसवारले डोराएर ल्याएको पृथ्वीको पशुको वास्तविकता बताउने हो भने पातालमा आबद्ध भएको विनाशकर्ता हो। र यो व्यक्ति चाहिँ 7 सुनका सामदान वासस्थानलाई कुल्चीमिल्ची गरी 666 भनिने छाप लगाउने व्यक्ति हो। र यी विषय चाहिँ प्रकाश 13 अध्याय र यसै गरी योसँग सम्बन्धित प्रकाश 17 अध्यायमा पनि यी विषयहरू विस्तृत रूपमा तपाईहरुलाई जानकारी दिनेछ। र यहाँ चाहिँ सामान्य रूपमा मात्रै मैले बताएँ। र बाइबलमा चाहिँ यशाया 10 को 5 पदमा पनि गएर हेर्ने हो भने असुरी मानिस, यी असुरी मानिसहरू चाहिँ चुनिएका जन होइनन्, यिनीहरू अन्य जाति हुन्। तर परमेश्वरले यी असुरी मानिसलाई बोलाएर कि क्रोधको लाठो बनाएर आफ्ना कुरा नसुन्ने नमान्ने चुनिएका ती विद्रोही जनहरूमाथि फैसला गर्नुहुन्छ। यहाँ पृथ्वीको पशुलाई प्रयोग गरेर मार्नुहुन्छ भन्ने कुरा चाहिँ त्यस्तै हो भनेर बुझ्नुहोला। र घोडसवारको नाम चाहिँ मृत्यु भएको कारण चाहिँ मार्ने जिम्मेवारी पाएको कारणले गर्दा हो। इजकियलको 9 अध्यायमा गएर हेर्दै गर्दाखेरि 4 देखि 6 पदमा गएर हेर्दा परमेश्वरले आज्ञा दिनुहुन्छ। यरुशलेम भनिने एउटा ठाउँ छ। यो यरुशलेम चाहिँ परमेश्वरले चुनिएका जनहरूलाई यरुशलेम भनिएको हो। तर दुःख लाग्दो कुरा यी यरुशलेममा अत्यन्तै घिनलाग्दा कामहरू घट्छन्। परमेश्वर नभई अरू ईश्वरलाई पूजा गर्ने, मूर्तिलाई चढाएको भोजन खाने, परमेश्वरको नियम र कानुनहरूलाई पालना नगर्ने, परमेश्वरलाई घृणा लाग्ने यी घृणित कामहरू देखा परेको बेलामा साँच्चीकै ती घटनाहरूलाई हेरेर शोक र विलाप गर्नेहरू चाहिँ उचित मानिसहरू हुन्। तर ती कुराहरू देख्दा देख्दै पनि कि यी धार्मिक नभएका कुराहरू, दुष्ट कामहरू पनि यस्तै त हो नि भनेर छोड्ने ती मानिसहरू चाहिँ के हुन् त? पहिले नै मरिसकेका मानिसहरू हुन्। र यसरी यी घटनाहरू देखेर शोक र विलाप गर्नेहरूको निधारमा चाहिँ छाप लगाऊ, तर अरू त्यो भन्दा बाहेकका उचित नभएका मानिसहरूलाई चाहिँ हतियार लगेर सबैलाई हत्या गर भन्ने घटना त्यहाँ देख्न पाइन्छ। र यहाँ मृत्यु भनिएको कारणले गर्दाखेरि शैतान
को समूहका व्यक्तिले गर्ने काम नभइकन यहाँ भएका यी घोडसवारले मार्ने जिम्मेवारी पाएको काम हो र पातालले पछ्याउने कुरा चाहिँ मृत्युमा पर्ने व्यक्तिहरूलाई लिएर जानको लागि पातालले पछ्याएको हो भनेर बुझ्न आवश्यक छ। र पृथ्वीको 1/4 माथिको अख्तियार भनिएको छ र पृथ्वीको 1/4 माथिको अख्तियार लिएर मार्ने घटना देखा पर्दछ। पृथ्वीको 1/4 चाहिँ पुरै पृथ्वीको 1/4 जनसङ्ख्या भन्ने कुरा होइन। यो कुरा चाहिँ विद्रोह गरेका 7 सुनका सामदान वासस्थानका सन्त 4 भागको 1 भागलाई मार्ने अधिकार दिएको भन्ने कुरा बुझ्न आवश्यक छ। र फैसला आइपरेपछि चाहिँ 6 अध्यायबाट फैसला सुरु हुन्छ र फैसला सुरु भएसँगै एकैचोटि फैसला गरेर सक्ने कुरा होइन। 1/4 चाहिँ आत्मिक रूपमा यिनीहरू मरेर जान्छन्। यी घटनाहरू देखा पर्दछन्। अब बाँकी रहेका कुराहरू चाहिँ के हुन्छ त? बाँकी रहेकाहरूलाई चाहिँ यिनीहरू चाहिँ 1/3 गरेर क्रमिक रूपमा प्रकाश 8 अध्याय 9 अध्याय र अझ जोडिँदै गएर आत्मिक रूपमा तिनीहरूमाथि फैसला पर्छ र तिनीहरू मर्दै जान्छन् भन्ने कुराहरू जोडिँदै जाने विषय हो। र यहाँ चाहिँ ती 4 भागको 1 भागलाई मार्ने अधिकार दिएको भन्ने अर्थ हो। अब तरबार अनिकाल मृत्यु र पृथ्वीको पशुद्वारा चाहिँ मारिन्छ। अब यहाँ तरबार चाहिँ के हो त? फैसलाको वचन नै हो। अनिकाल भन्ने कुरा चाहिँ वचन नभएको आत्मिक दरिद्रता अथवा भोकमरीलाई जनाउने काम गर्दछ कि भौतिक रूपमा कि ती खानेकुरा नभएर लागेको भोकमरी भन्ने कुरा होइन। विद्रोह गरेका चुनिएका जन यिनीहरू भएको ठाउँमा, दुष्ट काम गर्ने यिनीहरूको ठाउँमा परमेश्वरले पानी पनि दिनुहुन्न र परमेश्वरले वचन दिनुहुन्न नि। र यसरी मृत्यु भनेको चाहिँ आत्मालाई मार्ने काम हो, शरीरलाई मार्ने त्यो खालको विषय होइन। र आत्मालाई मार्ने आत्मिक त्यो खालको फैसला हो भनेर बुझ्न आवश्यक छ। पृथ्वीको पशु चाहिँ पाताल समूहका विनाशकर्ता हुन्। यी असुरीलाई चाहिँ लाठो बनाएर विश्वासघात गर्ने ती बागी घरानामाथि फैसला गरिने कुरा हो। र पृथ्वीको पशु चाहिँ यी विनाशकर्ता समूहका व्यक्ति हुन्। अब 5औं मोहर तोडेको घटना हामी पढौं। जब उहाँले 5औं मोहर तोड्नु भयो तब वेदी मुन्ती र मैले तिनीहरूका आत्माहरू देखे जो परमेश्वरको वचनको निम्ति र तिनीहरूले दिएका गवाहीको कारण मारिएका थिए। अनि तिनीहरूले यसो भनेर चर्को स्वरले कराए, हे सर्वशक्तिमान पवित्र सत्य प्रभु, अझै कहिलेसम्म तपाईँले पृथ्वीमा रहनेहरूको इन्साफ गर्नुहुन्न र हाम्रो रगतको बदला लिनुहुन्न? तिनीहरू प्रत्येकलाई एउटा सेतो पोसाक दियो। तिनीहरूका सहकर्मी र भाइहरू पनि तिनीहरू जस्तै मारिएर संख्यामा पुरा नभएसम्म केही बेर विश्राम गर्नु भनी तिनीहरूलाई भनियो। हुन्छ। यसरी 5औं मोहर तोडेको बेला शहीदहरूको उदय हुन्छ र तिनीहरूले रगतको बदलाको माग गर्छन्। वेदी मुनितिर रहेका शहीदहरूको रगतको बदला। यी वेदी मुनि भनेको ठाउँ चाहिँ प्रकाश 4 अध्यायमा परमेश्वरको सिंहासन सामुन्ने चाहिँ वेदी मुनि भन्ने ठाउँ हो। त्यो ठाउँ चाहिँ 4 जीवित प्राणी रहेको ठाउँसँग एउटै ठाउँ हो। पृथ्वीका बासिन्दाहरूलाई फैसला गरिदिनु भनिने कारण चाहिँ पृथ्वीका बासिन्दाहरू चाहिँ शैतानका गोठालो विनाशकर्ताहरू हुन् र तिनीहरू शैतानका गोठालो विनाशकर्ता भएको हुनाले तिनीहरूलाई फैसला गर्ने कुरा चाहिँ शैतानलाई फैसला गर्ने काम भएको कारणले गर्दा पृथ्वीमा रहेकाहरूलाई फैसला गरिदिनु भनेर यहाँ अनुरोध गरिएको हो। शहीदहरूको रगतको बदला लिइदिने बेला चाहिँ कहिले पुरा हुन्छ त? भूतप्रेतको वासस्थान भन्न सकिने बेबिलोनलाई फैसला गर्ने बेला ए विनाशकर्ता र शत्रु दियाबलसमाथि फैसला गरेर त्यो यतिका अवधिसम्म माग गरिएको बदलाको सुनुवाई हुन्छ भन्ने कुरा हो। त्यो बेलासम्म एउटा घटना घट्न पर्ने हुनाले पर्खिँदै गएर विश्राम गर भन्नुभएको हो। र यहाँ एकैछिन हेर्ने हो भने प्रकाश 18 को 20 पदमा परमेश्वरले तिमीहरूमाथि भएको अन्यायको निम्ति त्यसको इन्साफ गर्नुभएको छ भन्ने विषय देख्न पाइन्छ। र यसरी रगतको बदला लिइदिनु हुने कुरा चाहिँ प्रकाश 16 अध्याय 17 अध्याय र 18 अध्याय यी घटनाहरू घट्न पर्यो अनि ती चाहेको बदला उहाँले पूरा गरिदिनुहुन्छ। सेतो वस्त्र पहिराइदिनु हुने
कारण चाहिँ शहीदहरूको क्रियाकलाप धार्मिक थियो भन्ने कुरा स्वीकार गरिदिनु भएको कुरा हो। परमेश्वरको कार्यको निम्ति र प्रभु येशूको गवाहीको निम्ति कि शिर काटिएको हुनाले तिनीहरूको क्रियाकलाप धार्मिक थियो भनेर उनीहरूलाई यी सेतो वस्त्र पहिराएको हो। सहकर्मी सेवक र भाइहरूको वास्तविक स्वरूप। यहाँ यी सहकर्मी सेवक र भाइहरू चाहिँ तिनीहरू जस्तै मारिएर सङ्ख्यामा पुरा नभएसम्म विश्राम गर भनिएको छ। यी सहकर्मी सेवक र भाइहरू चाहिँ विद्रोह गरेका 7 सुनका सामदान वासस्थानका गोठालोहरू र सन्तहरू हुन्। यिनीहरूलाई किन सहकर्मी भनिए त? यी शहीदहरू पनि परमेश्वरबाट चयन प्राप्त गरेर प्रभुबाट चयन प्राप्त गरेर मृत्युसम्मै आज्ञा पालन गरेको हुनाले यिनीहरू चुनिएका जन हुन्। तर यहाँ यी अन्त्यको समयमा प्रकाशको पुस्तक परिपूर्तिको समयमा चयन पाएका यी 7 सुनका सामदान वासस्थानका गोठालो र सन्तहरू चाहिँ त्यो प्रतिज्ञालाई उल्लङ्घन गरेर अन्ततः कि परमेश्वरको क्रोधमा फैसलामा पर्ने घटना घट्छ। यिनीहरू पनि चुनिएका जन हुन् तर प्रतिज्ञालाई पूरा गर्ने होइन कि विद्रोह गर्ने चुनिएका जन हुन्। चुनिएका जन नै भएको हुनाले यिनीहरूलाई पनि सहकर्मी सेवक र भाइहरू भनिएको हो। अब सहकर्मी सेवक र भाइहरूको त्यो संख्या पूरा हुने बेला चाहिँ विद्रोह गरेका 7 सुनका सामदान वासस्थानका गोठालो र सन्तहरू 3 भागको 1 भाग 3 भागको 1 भाग 3 भागको 1 भाग गरेर मारिने त्यो बेला आउँछ। र चौथो मोहर तोडेको बेलामा हेर्ने भने चाहिँ 1/4 पृथ्वीको अख्तियारी लिएर तरबार अनिकाल महामारी र पृथ्वीको जङ्गली जनावरद्वारा मार्ने कुरा बताइएको छ। त्यसो हुनाले बाँकी रहनेहरू पनि छन् नि त। त्यो हुनाले प्रकाश 8 अध्याय 9 अध्याय 12 अध्यायको घटनासँग जोडिएर फैसला देखा पर्दछ। र अब 6औं मोहर तोडिने बेलाको घटना सबैभन्दा महत्त्वपूर्ण विषय 6औं मोहर तोडिएको बेलाको घटना हो। ध्यान केन्द्रित गरेर यी विषयहरू हामी पढौँ र बुझौँ र मुख्य पदलाई पढ्नेछौँ। जब उहाँले 6औं मोहर तोड्नुभयो तब मैले ठुलो भूकम्प भएको देखेँ। सूर्य भाङ्रा जस्तो कालो भयो र पूर्णिमाको चन्द्रमा रगा जस्तै रातो भयो। अनि अन्जिरको रुखलाई बतासले हल्लाउँदा नपाकेका फलहरू झरे झैँ आकाशका ताराहरू पृथ्वीमा खसे। आकाश चाहिँ चरपद्रोको मुठ्ठो बेरिए झैँ लोप भयो र हरेक टापु र पहाड तिनीहरूका आफ्ना आफ्ना ठाउँबाट हटेर गए। तब पृथ्वीका राजाहरू, राजकुमारहरू, जर्नेलहरू, धनीहरू, बलियाहरू, हरेक दास र स्वतन्त्र मानिस पहाडका गुफाहरू र चट्टानहरू हुँदो लुके। तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामी माथि खस र सिंहासनमा विराजमान हुनुहुनेको मुहारबाट र थुमाको क्रोधबाट हामीलाई लुकाऊ, किनभने उहाँहरूको क्रोधको ठुलो दिन आएको छ र यसको अगाडि को खडा हुन सक्छ। प्रकाशको पुस्तक 6 अध्यायमा सबैभन्दा महत्त्वपूर्ण विषय समेटिएको कुरा चाहिँ 6औं मोहर तोडेको बेलाको घटना नै हो। यो 6औं मोहर तोडेको बेला देखा पर्ने घटना चाहिँ प्रकाश 6 अध्यायमा सबैभन्दा महत्त्वपूर्ण घटना बन्दछ। ठुलो भूकम्प जान्छ भन्ने कुरा चाहिँ 7 सुनका सामदान वासस्थान सन्तहरूको हृदय भयानक गरी हलचल हुने कुरालाई बताइएको हो। हृदयलाई पृथ्वी अथवा जमिन भनिँदै गर्दा यो मोहर तोडेको हरेक चोटि फैसला चाहिँ विद्रोह गरेका सुनका 7 सामदान वासस्थानमाथि आइपर्ने भएकोले यो ठुलो भूकम्प आयो भन्ने कुरा चाहिँ हृदय भयानक रूपमा हलचल भएको कुरालाई बताइएको हो। र फेरि सूर्य चन्द्र तारा अँध्यारो भएर खस्ने भन्ने कुरा चाहिँ साँच्चीकै यदि यो सूर्य अँध्यारो हुने, चन्द्रमाले ज्योति नदिने र ताराहरू खस्ने भन्ने कुरा हो भने त्योभन्दा पछाडिका कुरा अत्यन्तै नमिल्दो हुन्छ। दर्शनमा देख्दा चाहिँ सूर्य अँध्यारो भएर चन्द्रमाले ज्योति नदिएर र ताराहरू खसेकै कुरा देखेर लेखेको, तर वास्तविकतामा पुरा हुँदा चाहिँ सूर्य चन्द्र ताराको वास्तविक स्वरूप थाहा पाउन पर्छ अनि बुझ्न सकिन्छ। र यसरी सूर्य चन्द्र ताराको वास्तविक स्वरूप चाहिँ 7 सुनका सामदान वासस्थानको गोठालो प्रचार गर्ने व्यक्ति र सन्त हुन् भन्ने कुरा हो। उत्पत्ति 37 को 9 देखि 11 पदमा साभार गर्ने हो भने याकुबको परिवारलाई सूर्य चन्द्र तारा भनेर भनिएको छ। यो कुरा चाहिँ याकुबले सपनाको व्याख्या गर्दै योसेफले सपना देख्दा सूर्य चन्द्र तारा जो 11 वटा ताराले मलाई दण्ड गर्यो भनेको कुरा चाहिँ बुवा याकुबले म तेरी आमा र तेरा दाइहरूले तँलाई ढोग्न पर्ने भनेर व्याख्या गरेको छ। र
त्यो घटना केही समयपछि पुरा वास्तविकतामा पुरा भएर देखा पर्यो। र यसरी याकुबको वासस्थानलाई आकाश भन्ने हो भने याकुब चाहिँ सूर्य र उनकी पत्नी चन्द्रमा र छोराहरू तारा बन्ने कुरा बुझ्न सकिन्छ। त्यसैगरी प्रकाशको पुस्तक परिपूर्ति भएको यो बेला कि यी चुनिएका जनहरू रहेको वासस्थान चाहिँ आकाश भयो। त्यो आकाशमा रहेका यी जो गोठालो प्रचार गर्ने व्यक्ति र सन्त चाहिँ क्रमिक रूपमा सूर्य चन्द्र तारा बनेको कुरा बुझ्न सक्छौँ। परमेश्वर थुमाको क्रोधबाट फैसलामा परि यिनीहरू चाहिँ अँध्यारो भई खस्ने कुरा चाहिँ साँच्चीकै आकाशका सूर्य चन्द्र तारा, सूर्यले अँध्यारो हुने, चन्द्रमा ज्योति नदिने र ताराहरू पृथ्वीमा खस्ने यो कुरा होइन। सूर्य चन्द्र र तारा जस्ता वासस्थान मण्डलीका गोठालो प्रचार गर्ने व्यक्ति र सन्तहरू चाहिँ परमेश्वरको समूहमा थिए पहिले, तर फैसलामा परि यिनीहरू त्यागिए र पृथ्वी अर्थात् संसारको समूह अन्य जातिको समूह बने र यसरी सामूहिक राजीनामा दिने कामहरू यी घटनाहरू घटेको कुरा देख्न पाइन्छ। र फैसलामा परि अँध्यारो भई खसेको घटनालाई यसरी बताइएको छ। यी घटनाको कारणले गर्दा अब अरू कस्तो कामहरू देखा पर्दछन् त? परमेश्वरको समूहमा रहेका थोकहरू अन्य जातिको समूहमा परिवर्तन हुने कुरा देखा पर्दछ। सूर्य चन्द्र तारा चाहिँ आउँदा दिनमा प्रकाश 12 अध्याय र प्रकाश 13 अध्यायमा पनि देखा पर्दछन्। स्वर्गीय वासस्थानका गोठालो प्रचार गर्ने व्यक्ति र सन्तहरूलाई जनाउने गर्दछ। र यी विषयहरू चाहिँ बाइबल अनुसारै हेर्ने हो भने गलाती 3:3 पदमा चाहिँ पवित्र आत्माबाट सुरु गरेर शरीरमा टुङ्गिने ती घटनाहरू देखा पर्दछन्। मत्ती 8:11 देखि 12 पदको वचनलाई हेर्ने हो भने राज्यका सन्तानहरू बाहिरी अन्धकारको ठाउँमा निकालिएको बताइएको छ। राज्यका सन्तानहरू बाहिरी अन्धकारको ठाउँमा निकालिएको यो कुराको वास्तविकता चाहिँ विद्रोह गरेका वासस्थान सुनका सामदान वासस्थानका गोठाला र सन्तहरू हुन्। र यी घटना घटेपछि पूर्व पश्चिमबाट आएका व्यक्तिहरू अब्राहम, इसाक र याकुब चाहिँ स्वर्गमा बस्ने भनिएको कुरा चाहिँ धेरै आत्मा प्राणहरू कटनी भएर आइपुग्ने कुरा बताइएको हो। यो घटनालाई मत्ती 24:29 देखि 31 पदमा गएर हेर्ने हो भने प्रभुको दोस्रो आगमनको बेलाको घटना मत्ती 24 अध्यायका विषय पनि यी दोस्रो आगमनको घटना नै उल्लेख भएको छ। प्रकाशको पुस्तकको अगमबानी परिपूर्ति भएको बेलामा पनि जो दोस्रो आगमनको बेलाको घटनाहरू हुन्, सङ्कष्टपछि सूर्य अँध्यारो हुने, चन्द्रमाले ज्योति नदिने, ताराहरू अँध्यारो भएर खस्ने, आकाशीय पिण्डहरू हल्लाइने कुरा गरिएको छ। र अब यो सङ्कष्ट चाहिँ को माथि आइपर्ने सङ्कष्ट हो त? विद्रोह गरेका चुनिएका जनमाथि आइपर्ने सङ्कष्ट हो। सूर्य चन्द्र तारा अँध्यारो भएर खसेपछि आत्मिक रात पर्छ नि, र त्यो बेला चाहिँ प्रभु येशू चाहिँ रातमा चोर जस्तै आउनुहुन्छ भन्ने चाहिँ प्रभु येशू चाहिँ स्वर्गदूतहरूसँगै आउनु भई आकाशको यो छेउबाट त्यो छेउसम्म चारै दिशाबाट चुनिएका जनहरूलाई भेला पार्नुहुने कटनीको कार्य देखा पर्दछ। र प्रकाशको पुस्तकमा 6 अध्यायका घटनाको अन्त्य भएपछि प्रकाश 7 अध्यायमा चाहिँ छाप लगाएर कटनी गरेर छाप लगाएर भेला पार्ने त्यो नयाँ राज्य नयाँ जाति सृष्टि हुने विषय पनि आउँछ। र प्रकाश 21:1 पदमा पनि उस्तै विषय रूपमा हेर्न सकिन्छ। नयाँ आकाश र नयाँ पृथ्वी देखा पर्ने, पहिलो आकाश पहिलो पृथ्वी हराएर जाने, यो पहिलो आकाश पहिलो पृथ्वी हराएर जाने कुरा चाहिँ पृथ्वी टुक्रे टुक्रा भएर फुटेर जाने अथवा सम्पूर्ण मानव जातिमाथि आइपर्ने त्यो महाविपत्ति भन्ने कुरा होइन। प्रकाशको पुस्तकमा भएका घटनाहरू चाहिँ पाप अपराध गरेको, विद्रोह गरेका चुनिएका जनहरू माथि र त्यहाँका प्रजाहरू माथि आइपर्ने र तिनीहरूको अन्त्य भएर जाने त्यो घटना बताउन खोजिएको हो। त्यसो हुनाले आकाश लोप भएर जाने कुरा, आत्मिक संसारको पवित्र आत्माले छोडेर जाने कुरा सँगै चुनिएका जनको वासस्थान नष्ट भएर जाने अर्थलाई बताउन खोजेको हो। उत्पत्ति 6:3 पदमा पनि परमेश्वरले मानिसहरूलाई छोडेर जानु भएको छ। मानिसहरूसँग सँगै हुनुहुन्थ्यो तर छोडेर जानुभयो, कारण तिनीहरूको पाप अपराध अत्यन्तै बढेको कारणले गर्दाखेरि ती पाप अपराध भएको ठाउँमा परमेश्वर बस्न नसक्नु हुने हुनाले उहाँले छोडेर जानुभयो र त्यो ठाउँका मानिसहरू शरीरमा फर्किए भन्ने कुरा हो। हरेक पहाड र टापु आफ्नै ठाउँबाट हटेर जाने कुरा चाहिँ 7 सुनका सामदान वासस्थानका शाखा मण्डलीहरू पनि परमेश्वरको समूहबाट
फैसलामा परेर त्यागिएसँगै अन्य जाति विनाशकर्ताको सम्मति र सरेको घटनालाई जनाउने यो अर्थ हो। वास्तविक रूपमै पहाड र टापुहरू आफ्नो ठाउँबाट हटेर जाने भन्ने कुरा चाहिँ कि साँच्चीकै भौतिक रूपमा घट्ने घटना नभई यसरी लेखिए पनि वास्तविकतामा देखा पर्दाखेरि यी 7 सुनका सामदान वासस्थानका शाखा मण्डलीहरू परमेश्वरको समूहबाट फैसलामा परेर त्यागिए सँगसँगै अन्य जाति विनाशकर्ताको सम्मति र सरेको घटनालाई जनाएको हो। यिर्मया 6 को 12 पदमा पनि गएर हेर्दै गर्दाखेरि परमेश्वरका स्वामित्वमा रहेका सम्पत्तिहरू फैसलामा परेर अर्काको स्वामित्वमा परिवर्तन भएको कुरा त्यहाँ बताइएको छ। त्यो जस्तै विषय यहाँ हो भनेर बुझ्नु आवश्यक छ। पृथ्वीका राजाहरू, राजकुमारहरू, जर्नलहरू, धनीहरू, बलियाहरू, हरेक दास र स्वतन्त्र मानिसको वास्तविक स्वरूप चाहिँ विद्रोह गरेका 7 सुनका सामदान वासस्थानका यी अगुवा र शासक सहितका सन्तहरू सबैलाई जनाउने गर्दछ। पवित्र आत्माबाट सुरुवात गरेर शरीरमा फेरि फर्किएका यो घटनालाई बताउन खोजिएको हो। तिनीहरू गुफा, पहाड, चट्टानको चेपमा लुक्नु भन्नुको अर्थ चाहिँ गुफामा लुक्ने कुरा चाहिँ अन्य जाति विनाशकर्ताको समूहमा प्रवेश गर्ने कुरालाई बताएको हो। र गुफा चाहिँ अन्धकारको ठाउँ हो नि, ज्योति नभएको ठाउँलाई गुफा भनिन्छ नि। र पहाडमा लुक्ने कुरा चाहिँ पहाडले संगठन अथवा मण्डलीलाई जनाउने गर्दछ। यो पहाडमा लुक्ने कुरा चाहिँ अन्य जाति विनाशकर्ताको मण्डलीको समूह बन्ने कुरा बताउन खोजेको हो। र चट्टान अथवा चट्टानको चेपतिर लुक्ने कुरा चाहिँ अन्य जाति गोठालोको विनाशकर्तामाथि भर पर्ने कुरा हो। फैसलामा परेर त्यागिएसँगै प्रस्ताव गरेर फर्केर आउनुपर्ने, तर उल्टै यिनीहरू प्रस्ताव नगरी अन्य जातिको समूहमा गए, अन्य जातिको संगठनमा गए, अन्य जातिको गोठालो माथि भर पर्ने कुरा जनाउनुलाई चाहिँ यहाँ चट्टानको चेपतिर लुक्ने कुरा भनिएको छ। अन्तत यिनीहरू फैसलामा परेर जहाँ थिए त्यहाँबाट बाहिर निकालिए र प्रकाश 8 र 9 अध्यायमा पुगेर हेर्दा यिनीहरू चाहिँ अन्य जातिबाट आत्मिक रूपमा 1/3 मर्दै गएको घटना देख्न पाइन्छ। अन्य जातिको अड्डातिर निकालिएको कारण चाहिँ के हो त? अघि भनिए जस्तै यी प्रकाश 6 अध्यायको घटना समग्रमा चुनिएका जनले परमेश्वर र प्रभुबाट चुनिएर चयन भएर कि अन्धकारलाई उज्यालो बनाउने सामदानको काम गरे तापनि तिनीहरू भ्रष्ट भई विश्वासघात र बागीपन देखाएको कारणले गर्दा प्रस्तावको आह्वान गरियो। तर प्रस्तावको वचनलाई तिनीहरूले स्वीकार गरेनन्। त्यो हुनाले तिनीहरूमाथि फैसला गरियो र तिनीहरूको अन्त्य भयो। परमेश्वरको करार भङ्ग गरे, आदमले चाहिँ परमेश्वरको करार भङ्ग गरे र अन्य जातिको ईश्वरलाई सेवा गरेको कारणले गर्दा अन्ततः अन्य जातिको अड्डातिर बाहिर निकालिएको घटना देखा पर्छ। यी वासस्थानको पवित्र मण्डली भनिने ठाउँ चाहिँ कि परम्परागत रूपमा चल्दै आएको मण्डली स्थापना भएको कुरा होइन। प्रकाशको पुस्तक परिपूर्तिको बेलामा प्रभुले विशेष गरी खडा गर्नु भएको त्यो विशेष मण्डली थियो जसले अँध्यारोलाई उज्यालो बनाउने सामदानको काम गर्यो। र केही समय राम्रो काम गर्दै गर्दा यिनीहरू चाहिँ के भए अब कि भ्रष्टाचारको बाटोमा हिँडे, विश्वासघात गरे र विनाशकर्ता निकोलाइटसँग एक बने र मूर्तिलाई चढाएको भोजन खाए, व्यभिचार गरे। तर तिनीहरूलाई प्रस्ताव गर भनेर आह्वान गरियो। त्यो वचन सुनेनन् तिनीहरूले र प्रस्ताव नगरेपछि तिनीहरूले फैसला गरियो र फैसलामा परे यिनीहरूको अन्त्य भयो। र वास्तविकताको समयमा पनि साँच्चीकै यस्तो घटना घटेर देखा परेको हो। र पहिलो मोहरबाट 6औं मोहरसम्मको घटना समग्रमा हेरौँ र सन् 1966 सालमा स्थापना भएको वासस्थानको पवित्र मण्डलीका 7 दूतहरू चाहिँ प्रकाश परिपूर्तिको बेला बाटो तयारीकर्ता, बत्तीको कार्य गर्ने व्यक्तिहरू हुन्। प्रभु येशूको दाहिने हातमा रहेर कार्य गर्दै गर्दा भ्रष्ट भएर खस्छन् र प्रकाश 2-3 अध्यायको चिठी प्राप्त गर्दछन्। त्यो चिठी पाएर पनि पश्चाताप नगरेका यी 7 दूतहरू चाहिँ स्थापना भएको 14 वर्ष पछि सन् 1980 सालमा फैसलामा परेर सबै कुराहरूको अन्त्य हुन्छ र अन्य जाति विनाशकर्ताको सम्मतिर यिनीहरू सर्छन् र अन्य जातिका गोठाला बनेका विनाशकर्ताको स्वामित्व बन्छन् र नष्ट भएर अन्त्य हुने घटना हो। र निष्कर्ष हामी हेर्नेछौँ
प्रकाश 6 अध्याय चाहिँ प्रभु येशूले प्रकाश 4 अध्यायका 4 जीवित प्राणीलाई प्रयोग गरी विद्रोह गरेका चुनिएका जनलाई फैसला गर्नुभएको विषय हो। तीमध्ये सबैभन्दा मुख्य सार घटना चाहिँ 6औं मोहर तोडिएको बेलाको घटना हो। प्रकाश 6 अध्यायमा पाप गरी बाहिर निकालिएका व्यक्तिहरू चाहिँ मत्ती 8 अध्यायको 11 देखि 12 पदका राज्यका सन्तानहरू हुन्। प्रभु येशूको पहिलो आगमनको 2000 वर्ष बितेको अत्यन्तै लामो समय आजको दिन यी विद्रोह गरेका चुनेका जन चाहिँ प्रकाश 6 अध्यायमा चाहिँ अन्त्य हुने र बाहिर निकालिने र यी निकालिएका व्यक्तिहरू चाहिँ प्रकाश 8 र 9 अध्यायमा अन्य जातिबाट मृत्युमा पर्दछन्। प्रकाश 6 अध्यायको घटना पछि प्रकाश 7 अध्यायमा कटनी गरिएका व्यक्तिहरूलाई छाप लगाई नयाँ राज्य 12 कुललाई सृष्टि गर्ने विषय देखा पर्दछ। अत्यन्तै आशाले भरिएको अत्यन्तै सुन्दर विषय आउँछ। यी 12 कुल चाहिँ बाइबलमा लेखिएको वचन अनुसारै परिपूर्ति भएको विषयहरू अर्को समयमा तपाईले कुलपतिबाट सिक्न पाउनुहुनेछ। पृथ्वीको प्रभु येशूको धर्म चाहिँ 10औं 100औं सम्प्रदाय भए तापनि फेरि सृष्टि भएको प्रभु येशूको धर्म चाहिँ मात्रै एउटा छ। परमेश्वरले चाहिँ आमोस 3को 7 पदमा आफ्ना रहस्य आफ्नो दास अगमवक्तालाई प्रकट नगरिकन केही पनि गर्नुहुन्न भनेर बताउनु भएको छ। उहाँको दास अगमवक्तालाई रहस्यहरू सबै कुराहरू देखाइदिनु भएको भन्ने चाहिँ प्रकाशको पुस्तकको पुरै अध्याय एकजना गोठालालाई सबै देखाइदिनु भई गवाही दिन लगाउनु भयो। परमेश्वर र प्रभु येशू साथमा रहनुहुने ठाउँमा उद्धार रहन्छ। परमेश्वर र प्रभु येशू साथमा रहनुहुने ठाउँमा वचन रहन्छ र परमेश्वरको हातमा 7वटा मोहरले बन्द भएको त्यो पुस्तक प्रभु येशूको हातबाट खोलिएको हुनाले प्रकाशित भएका वचनहरू यसरी पोखिएर आउने ठाउँमा चाहिँ परमेश्वर प्रभु येशू साथमा रहनुहुन्छ। त्यो ठाउँ कहाँ हो त? सिमसनजी येशूको धर्म गवाईको मण्डलको पवित्र मण्डली नै हो भन्ने कुरा बुझिदिन म अनुरोध गर्दछु। र अहिलेसम्म यतिका समय यी भिडियो सेमिनार हेरिदिनु भयो र हामी चाहिँ परमेश्वर र प्रभु येशू भित्र एक हौं। साँचो परमेश्वर र प्रभु येशू भित्र एक भएर जाति जाति आरोग्यता हुने यो अचम्बित कार्यमा तपाईँ हामी सबै सहभागी हुने बहुमूल्य समय बनेको छ। हामी प्रार्थना गर्नेछौँ। पवित्र धन्यवादी पिता परमेश्वर, आज पनि जीवनको वचन खोलेर हामीहरूलाई बेउजाउनु भएकोमा धन्यवाद चढाउँछौँ। प्रभु येशू फेरि आउनुहुने बेला कसैलाई पनि थाहा नभएको 7वटा मोहरले बन्द गरिएको पुस्तक प्रभु येशूको प्रकाशका वचन बेला भएर प्रतिज्ञा अनुसारै एकजना गोठाला चयन गर्नुभई सम्पूर्ण घटनाहरूका वास्तविकता देखाइदिनु भयो र मण्डलीहरूलाई गवाई देऊ भनेर पठाउनु भएको आज्ञा अनुसारै आज संसारभर परमेश्वरको नयाँ करार प्रकाशको पुस्तकको अगमबानी र परिपूर्तिको गवाही दिँदै गरेको कुरा विश्वास गर्दछौँ। सुन्ने हरेक आत्मा प्राणहरू सुनेर महसुस गरेर लेखिएका यी वचनहरूलाई पालना गरेर परमेश्वरको प्रतिका आशिष प्राप्त गर्नमा योग्यको बन्न सक्ने गरी मद्दत गरिदिनु भएको होस् र अन्तिम समयसम्म सुन्न सक्ने गरी पिता परमेश्वरले मन र हृदय स्वर्गदूतको मार्फत चलाइदिनु भएको होस्। सम्पूर्ण धन्यवाद, आदर र महिमा परमेश्वरलाई चढाउँछौँ। जीवनको स्रोत हुनुहुने प्रभु येशूको नाममा सम्पूर्ण प्रार्थना चढाउँदछौँ। आमेन।